पावर पनि राम्रो छ यार एकदमै हिरो होन्डाको बाउ थियो हिरो र होन्डा चाहिँ छोरा भनौँ न होइन अनि पहिला चाहिँ सँगै मिलेर बस्थे अनि पछि चाहिँ होन्डाले पनि बिहे गर्यो हिरोले पनि बिहे गर्यो अनि दुईजना छुटेर हिरो र होन्डा भएछ भन्ने जस्तै कि सो हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु होइन आज चाहिँ के सम्बन्धी भिडियो हो भने तपाईँहरूले थाहा पाइसक्नु भयो होला टाइटल र थम्बनेल हेरेर होइन सो अहिले चाहिँ म बसन्तपुरबाट यता ढल्कुतिर जाँदैछु होइन मेरो एउटा साथीलाई भेट्नु छ बसहरूमा चाहिँ सो उसले चाहिँ म ढल्कु पेट्रोल पम्पमा आउँछु अनि त्यतै आइज नि त भेटौँ भन्दै थियो सो अहिले म ढल्कु पेट्रोल पम्प जाँदैछु सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनु होला माया देखाइदिनु होला होइन फर्स्ट सुरुमा चाहिँ हामी ढल्कु पेट्रोल पम्प जाउँ अनि त्यसपछि भिडियोमा ट्रक भेट्नुपर्छ यता सो हामी चाहिँ ढल्कु आइपुग्यो फाइनली होइन आइपुगेको छैन त्यो 8 बजी आइपुग्ने भन्दै थियो अहिलेसम्म आइपुगेको छैन त्यो कुर्नु पऱ्यो अब यहीँ सो अब 7:30 होइन सबैजनाले तलको सब्सक्राइब बटन टाइममा थिचिदिनु होला लाइक पनि बबल तरिकाले थिचिदिइहाल्नु होइन त्यति बेलासम्म एकछिन हामी चाहिँ रेस्ट गर्छौँ अनि आइपुग्छ अनि ट्याक्क लगाएर हामी स्वयम्भूतिर जान्छौँ है त गाइस सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहन्छु जसको नाम हो मोस्टपेट मोस्टपेटमा चाहिँ तपाईँहरूले वर्ल्डको बेस्ट स्पोर्ट्स गेमहरू सबै देख्न सक्नुहुन्छ जस्तै क्रिकेट र फुटबल होइन त्यसमा चाहिँ तपाईँहरूले प्रेरित गरेर पैसा कमाउन सक्नुहुन्छ अनि यसमा डिपोजिट र विड्रो गर्न पनि एकदमै सजिलो छ है तपाईँहरूले इसिबार खल्तीबाट मजालेसँग डिपोजिट र विड्रो गर्न सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँहरूले 150%सम्मको बोनस पाउनुहुन्छ जुन भनेको चाहिँ 35,000सम्मको हुन्छ है लिङ्क कमेन्ट बक्समा र डिस्क्रिप्सनमा छ अहिले पनि जानुहोस् खेल्नुहोस् जित्नुहोस् गाइस सो साथी आइपुगेँ म चाहिँ एक्सपल्स चलाउँछु यसको पोजिसनै कस्तो हेर ए यतापट्टि रहेछ खुट्टा टेक्ने म पछाडि खुट्टा टेकिरहेको छु अगाडिको ब्रेक चाहिँ कति तल हो मायाकुरी सो क्यामेरा एङ्गल कस्तो आइरहेको छ मलाई थाहा भएन होइन अब भित्रीको सेटअप थियो मेरो यसमा चाहिँ हल्का चेन्ज हुनसक्छ ओहो हेर सजिलो रहेछ बाइक चलाउनु त कस्तो मजाको हो सो हामी स्वयम्भूसम्म जान्छौँ होइन अनि तपाईँहरूलाई आज यो यसको बारेमा भन्छ एक्सपल्स 200 बारेमा होइन यो चाहिँ मलाई एकदमै रिभ्यू गर्न मन लागेको बाइक थियो पहिलेदेखि होइन यो चाहिँ हिरोको एक्सपल्स हो पहिला चाहिँ हिरो होन्डा थियो अहिले चाहिँ हिरो होन्डा छुटेर हिरो छुट्टै छ होन्डा छुट्टै छ होइन हिरो होन्डाको बाउ थियो हिरो र होन्डा चाहिँ छोरा भनौँ न होइन अनि पहिला चाहिँ सँगै मिलेर बस्थे अनि पछि चाहिँ होन्डाले पनि बिहे गर्यो हिरोले पनि बिहे गर्यो अनि दुईजना छुटेर हिरो र होन्डा भएछ भन्ने जस्तै कि यो चाहिँ अहिले 19,493 किलोमिटर घुरिसकेको छ होइन 19,493 ओहो सही मजा आउँदो रहेछ त नि यसको अगाडिको ब्रेक चाहिँ लास्टै तल किन घुमेको हो यो पावर पनि राम्रो छ यार एकदमै मजाको रहेछ पावर चाहिँ यो चाहिँ सिङ्गल च्यानल एबिएस हो होइन तपाईँहरूले एउटा मात्र एबिएस पाउनुहुन्छ यसमा चाहिँ अगाडि होला सायद पनि अगाडि नै हुन्छ मलाई सिटिङ पोस्टर चाहिँ एकदमै रमाइलो लाग्यो एकदमै आनन्दको होइन यसमा लङ टुर जानु चाहिँ एकदमै बवाल हुन्छ जस्तो छ कि सिटिङ पोस्टर कस्तो मजाको हो यसमा मुस्ताङ जान चाहिँ रमाइलो हुन्छ जस्तो छ सस्पेन्सन पनि त्यस्तो पछाडिको हार्ड चाहिँ छैन होइन अगाडिको चाहिँ अलिकति मलाई हार्डै लाग्यो अगाडिको चाहिँ यसको चाहिँ 5th गियरसम्म मात्र हुन्छ होइन यसमा चाहिँ टाइमहरू सबै दिँदो रहेछ यहीँ सबै मजाले म अहिले तपाईँहरूलाई माथि गएर भन्छु सो यो एडभेन्चर टुरर बाइकको चाहिँ पावरको कुरा गर्दाखेरिमा चाहिँ 18.4 PSको पावर छ यसमा चाहिँ होइन 8,000 RPM छ समथिङ होइन अनि टर्कको कुरा गर्दाखेरिमा चाहिँ 17 अराउन्ड 17 टर्क छ 6,500 अराउन्डमा छ होइन पावर राम्रै छ यार मजाले पावर तान्छ लगभग भित्री चाहिँ यसको पावर लगभग उस्तै उस्तै रहेछ होइन यो चाहिँ एफआईमा आउँदैन होइन यो चाहिँ कार्बोरेटरमै हुन्छ 13 लिटरको ट्याङ्क हुन्छ यसमा चाहिँ माइलेज कति दिन्छ म अहिले साथीलाई पनि सोध्छु होइन सो त्यही हो कस्तो मजाको रहेछ त मलाई नि बाबाले यही किन भन्नुभएको थियो त्यो बेलामा तर मलाई चाहिँ भित्रीमा सोख भएर चाहिँ मैले भित्री किनेँ त्यो बेलामा लङ टुरहरू गर्नलाई चाहिँ होइन एकदमै बवाल रहेछ यो
गियरमा सही तान्दो रहेछ त मजाले। ल ठिक छ, बाइकलाई यतै राखौँ होइन, केटो आउँदैछ होला। राइट, सही छ यार, वास गर्ने बेला भएछ होइन, हिजो अस्ति भरि पानी पऱ्यो नि त, त्यही भएर वास चाहिँ गरेको छैन रहेछ। अगाडिको हेडलाइट चाहिँ तपाईँहरूले एलइडी नै पाउनुहुन्छ होइन यसमा, जुन चाहिँ अब राति चाहिँ अब कस्तो देखिन्छ मलाई पनि थाहा भएन, अब राति चलाएको छैन मैले पनि। यसमा चाहिँ सिङ्गल च्यानल एबिएस हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ एबिएस यहीँ छ होइन, पछाडि चाहिँ एबिएस छ होइन। यो चाहिँ कार्बोरेटर इन्जिन हो, तपाईँले 200 सिसीको पाउनुहुन्छ होइन, हिरो भनेर लेखेको छ, सही छ। अब हिरो होन्डा भनेको तपाईँहरूलाई थाहा छँदैछ होइन, यो कतिको रिलायबल इन्जिन हुन्छ, यो त कतिको रिफाइन इन्जिन हुन्छ यसको चाहिँ भनेर होइन, मैले त्यो भन्नै पर्दैन होला। एक सय 16 लट भनेपछि यो लगभग 2020 मोडल जस्तै त्यस्तै होला। यसमा चाहिँ तपाईँहरूले ट्रिप मिटर होइन, एभरेज किलोमिटर कतिको दिइरहेछ माइलेज भनेर नि देखाउँदो रहेछ यहाँ, टाइम मार्च 2 भनेर देखाउँदो रहेछ यहाँ होइन, अनि गियर कतिमा छ यहाँ देखाइहाल्छ, पेट्रोल यहाँ देखाउँछ, एबिएस यहाँ पनि देखाउँदो रहेछ। अहिले 19 किलोमिटर पर आवर देखाइरहेछ, तर माइलेज चाहिँ राम्रै होला सायद यसको चाहिँ होइन, मेरो हिसाबमा चाहिँ है। एक्जस्ट टक यहाँ निस्केको छ होइन, यसमा अर्को एक्जस्ट हाल्यो भने चाहिँ एकदमै दामी हुन्छ होला कि, यो त हुन्छ नि यसलाई डट टाइपको बनाउँदाखेरि पनि बवालै हुन्छ होइन। अब यो एडभेन्चर टुरर बाइक हो होइन, यसमा एडभेन्चर गर्न एकदमै रमाइलो हुनेवाला छ कि, दामी छ। अरू यसको कुरा गर्दाखेरि चाहिँ यसको अगाडिको टायर साइज चाहिँ 90 आउँछ होइन, 90 टायर साइज छ, 90x90 लेखेर चाहिँ यहाँ, अनि पछाडिको चाहिँ 120 आउँछ होइन। एडभेन्चर टुरर बाइकमा त्यस्तो ठुलो त आउँदैन टायर, तर दामी रमाइलो हुन्छ यत्रो टायरमा चलाउन पनि। सो मेरो बाइक त्यहीँ छ। सो अनि अर्को यसको कुरा गर्दाखेरि चाहिँ यसको ब्रेक सु चाहिँ अलिकति महँगो पर्छ भन्ने सुनेको थिएँ मैले है, तर खासै थाहा भएन मलाई पनि, तर राम्रो टिक्छ तर महँगो चाहिँ महँगो लिन्छ भनेर भनेको थिएँ, त्यो चाहिँ थाहा भएन मलाई, कमेन्ट गर्नु होला कस्तो के लिन्छ भनेर। साइज हेड पनि राम्रो रहेछ यार, के यो चेन्ज गरे हो, ड्युको जस्तै साइज हेड रहेछ त, यो चेन्ज गरेर रहेछ पछाडि, अगाडि चाहिँ यस्तो छ। अनि तपाईँहरूले यसको सक चाहिँ अगाडिको सक चाहिँ टेलिस्कोपिक पाउनुहुन्छ होइन, पछाडिको चाहिँ मोनोसकै हुन्छ यसको, जुन तपाईँले देख्न सक्नुहुन्छ। एडजस्टेबल चाहिँ हो कि होइन मलाई थाहा भएन, एडजस्टेबलै हो यसको, हुन्छ नि यो टेक्निक ग्रिप चाहिँ एकदम दामी लाग्छ क्या मलाई यिनीहरूको चाहिँ है। अब हाम्रो त चिप्लिन्छ क्या, हुन्छ नि हिलोमा पानीमा चलाएपछि त्यहाँ टेक्दाखेरि प्यात्त चिप्लिन्छ नि, यसको चिप्लिँदैन क्या, त्यही हो कि राम्रो। अर्को लुक्सको कुरा गर्दाखेरि लुक्समा चाहिँ एकदमै दामी छ, ग्राउन्ड क्लियरेन्स पनि यसको राम्रो छ है, अनि यसको ग्राउन्ड क्लियरेन्समा यो तपाईँहरूको गार्ड पनि रहेछ, इन्जिन गार्ड, जसले गर्दा सेफ्टी पनि हुन्छ होइन। ग्राउन्ड क्लियरेन्स यसको लगभग 220 mmको छ होइन, मेरो त एकदमै थोरै छ भनौँ होइन, यसको कम्पेरिजनमा चाहिँ, अब यो कहाँ एडभेन्चर टुर यो कहाँ स्पोर्ट्स बाइक होइन, कम्पेयरै हुँदैन कि दुईजनाको बिचमा चाहिँ। तर जे होस् बवाल लाग्यो मलाई चाहिँ, चलाउँदाखेरि पनि एकदमै दामी लाग्यो। यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ अराउन्ड यसको 4 लाख छ है, 4,03,000 त्यस्तै चान्सुन रहेछ। सो तपाईँहरू 4 लाखको अन्डरमा बाइक किन्न चाहनुहुन्छ भने चाहिँ होइन, यो चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। कार्बोरेटर इन्जिन हो, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कार्बोरेटर, 4 लाखभित्रमा होइन 200 सिसीको एडभेन्चर टुर बाइक भनेको एकदमै दामी हो होइन। पावरहरू सबै राम्रो छ, लगभग पावर चाहिँ V3 र यसको सेमसेमै रहेछ होइन, दामी हुनेवाला छ है यसको एडभेन्चर टुरर बाइक, अफरोडिङ होइन मुस्ताङ सुस्ताङ जानलाई चाहिँ एकदमै बवाल हुने रहेछ यो बाइक। अनि यसमा चाहिँ किक पनि रहेछ है, सेल्फ स्टार्ट प्लस किक है, किक चाहिँ एकदमै राम्रो हुन्छ होइन, अलिक काम लाग्ने हुन्छ। तपाईँ अब कतै जानुभयो होइन, अब सेल्फ स्टार्टले काम गरेन भने तपाईँहरूले किक हानेर नि चलाउन सक्नुभयो होइन। सो तपाईँहरूलाई एक्सपल्स बाइक कस्तो लाग्यो भन्दिनँ होला होइन, मलाई पर्सनल्ली भन्दाखेरि चाहिँ मलाई एकदम दामी लाग्यो, बेस्टै छ यार, 4 लाखमा त्यस्तो दामी छ बाइक होइन, राम्रो भनौँ त्यसको लागि। पिकअप माइलेजहरू सबै राम्रो रहेछ, लगभग भित्रीकै जस्तो भनौँ न, भित्रीभन्दा हल्का कम तर भित्रीकै जस्तो जस्तै छ होइन।
अनि त्यो कार्बोरेटर इन्जिन भएर चाहिँ त्यसको चाहिँ हुन्छ नि हाई अल्टिट्युडमा चाहिँ अलिकति अब प्रब्लम दिनसक्छ, अलिकति पिकअप नतान्ने हुनसक्छ होइन। जस्तै अब हिमालयनतिर जानुभएको छ तपाईँहरू होइन, मुस्ताङ अप्पर मुस्ताङ जानुहुँदैछ भने चाहिँ अलिकति त्यसले पिकअप नदिने चाहिँ हुनसक्छ त्यो कार्बोरेटर इन्जिन भएर। एफआई भएको भए चाहिँ मजाले जान्थ्यो होइन, कार्बोरेटर हुनु भएको कारणले चाहिँ त्यो हल्का पिकअप नदिने हुनसक्छ होइन। तर यो हिल्ली र तराईलाई त एकदमै मजाले जस्तो बाटो पनि जान्छ त्यो बाइक होइन। सस्पेन्सन एकदम मजाको छ पछाडिको चाहिँ, अगाडिको चाहिँ हल्का हार्ड लाग्यो मलाई, किन थाहा भएन अगाडि टेलिस्कोपिक हो त्यसको चाहिँ, तर हल्का हार्डै लाग्यो मलाई चाहिँ। अनि सर्भिसिङको कुरा गर्दाखेरिमा चाहिँ उसले 5-7 हजारमा हुन्छ भनेछ होइन, यस्तैमा हुन्छ होला सायद होइन, लगभग भित्रीकै जस्तो रहेछ कि सेमै पालनलाई चाहिँ, त्यस्तो गाह्रो छैन रहेछ। अनि कतिसम्मको हाइटले चाहिँ त्यो बाइक चढ्न सक्छ भने चाहिँ 5.4 माथिकोले मजाले चढ्न सक्छ है त्यो बाइक चाहिँ, 5.4 मजाले भ्याउँछ। पछाडिको सस्पेन्सन लचकदार भएर नि होला सायद होइन, मजाले भ्याउँदो रहेछ है मान्छेले हाइट चाहिँ। ग्राउन्ड क्लियरेन्स पनि एकदमै मजाको छ, इन्जिन गार्डहरू सबै रहेछ होइन। सो भिडियो कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब नेक्स्ट भिडियोमा चाँडै भेट्नुपर्छ, अन्टिल देन सबैजनालाई बाई बाई है त।